हेलो मित्रगणहरू, वेलकम ब्याक टु द च्यानल। अहिले चाहिँ म च्याटसुट भन्ने ठाउँमा सो यहाँ चाहिँ म किचन ह्याटको लागि ट्रायलमा आएको छु। सो हेरौँ के हुन्छ होइन। 1.5 घन्टाको ट्रायल भनेको छ। लाइफ गोज अन म्यान, लाइफ गोज अन, लाइफ नेभर स्टप म्यान। केही न केही भइरहेको छ एन्ड केही न केही गरिराख्नुपर्छ। Some people have direction, some people need to find direction. त्यही हो, अब जाँदैछु, हेरौँ के हुन्छ। आई होप आवाज राम्रोसँग सुनिरहेछ, किनभने रिसेन्टली मैले बोलेको बुझ्दैन भनेर धेरै भनिरहेको छ। हुनु पनि हो, आई गेट लिटल बिट क्यामेरा साई काइन्ड अफ स्टफ। अनि मलाई लाज लाग्छ एन्ड यु नो कन्फिडेन्ट भन्ने कुरा त्यसरी नै बिल्डअप हुन्छ होला। सो लेट्स सी के हुन्छ हेर जिन्दगीमा। सो 10 मिनटको जति वक होला। देन देयर इज अ प्लेस कल सी फुड समथिङ, आई डोन्ट नो, समथिङ सी फुड काइन्ड अफ क्याफे छ। 1.5 घन्टाको ट्रायल छ एन्ड त्यसपछि वी गोना गो टु मेरो अर्को काम लुना पार्कमा, स्ट्रेन्जर थिङ्समा। देन विल इन आवर डे आई गेस होइन। सो त्यही हो बेसिकली। इट्स नट अ त्यस्तो के भन्छ त्यसलाई वाइल्ड रमाइलो पोइन्टको डे, बट स्टिल इट्स अ डे, स्टिल इट्स अ रेगुलर डे एन्ड यु नो द डे जो सबको लाइक के भन्नु अब सबको जिन्दगीमा हुने कुरा म्याक्सिमम् काम होइन। काम त हुन्छ नि म्याक्सिमम् लाइक आवरमा त लाइक 40-50 आवर्स इन अ विक कामै त हुन्छ। ट्रायलमा जान नि डर लाग्छ यार, कहिलेकाहीँ घाँस खाने रेस्टुरेन्टहरू चाहिँ मान्छे नभएर ट्रायलमा बोलाइदिन्छ अनि ल्याङ लाग्छ कहिलेकाहीँ। आई होप त्यस्तो चाहिँ केस नहोस्। अहिले जतिको एक्सपिरियन्स भइसकेको छ अस्ट्रेलियामा, आइएम प्रिटी कन्फिडेन्ट कि म गर्न सक्छु भनेर। त्यो पनि लेट्स सी के हुन्छ होइन। मेबी आई लर्न समथिङ न्यू काइन्ड अफ स्टफ। त्यही हो जिन्दगी। कति लामो बाटो हो बे यार। Volkswagen. Oh my god, Mercedes, bro. Mercedes. पुलिसको गाडी is Mercedes. So this is gonna be a vlog which I'm definitely gonna post. र भन्दा भन्दै आई थिङ्क बल्ल बल्ल पुग्यो भयो है भगवान्। कति टाइम लाग्यो यार पुग्न नि, पुग्यो नि होइन। अन पोइन्ट क्याफे भन्थ्यो। दिस इज द रोड। कस्तो सुनसान रोडमा, यो सुनसान रोडमा क्याफे पनि चल्छ भन्ने मलाई क्वेसन आइसक्यो दिमागमा। ब्रो त्यहाँ के भइरहेको ब्रो आएर त्यो बाटो हिँड्नु परेर। दिस इज द क्याफे आई गेस। हेर्दा त नाइसै छ बाहिरबाट। क्याफे आइसक्यो। सो भित्र गएर फोटो भिडियो खिच्न मिल्दैन होला, सो राख्दै गएको। ओके सक्यो। अब भिडियोभित्र रेकर्ड चाहिँ गर्न सकेँ होइन। आई ट्राइड इट बट के फर्स्टमा फेरि के नाटक गरिराख्नु, फेरि के भनिराख्नु, फेरि सिलेक्ट नगरिदिएला कि भनेर तर होइन। त्यसैले जे होस् गएँ आएँ। इट वाज काइन्ड अफ फन पनि होइन, अलिकति त्यस्तो प्रेसराइज पनि थिएन, चिल थियो काम चाहिँ। आज खासै बिजी पनि भएर भन्थ्यो त्यो म्यानेजर विखेको आएर न लेट्स सी। आई मिन ब्रेनलाई कहिलेकाहीँ न्यू एक्सपिरियन्स पनि चाहिन्छ जस्तो लाग्न थालिसक्यो। अहिले त एउटा कुरा गर्दा गर्दा बोर हुने, अनि कहिलेकाहीँ यसो ट्रायलतिर गएर टुचुटेर न्यू एक्सपिरियन्स, नयाँ ठाउँ काइन्ड अफ सबै कुरा एउटा त जस्तो लाग्न थाल्छ हस्पिटलतिर त। सो अहिले चाहिँ 11:41 भयो, सक्यो जे हुने सक्यो। अब चाहिँ आई प्रोबब्ली गो टु मिल्सन्स पोइन्ट जान्छु होला अरू कामतिर। 1 बजीदेखि 5 बजीसम्म छ। त्यो सकेपछि चाहिँ लेट्स सी आज के गर्नुपर्छ होइन। अब गफ आउँदैन, केटाकेटी हो होइन।
मम्मी मामा माइजू सबै आफन्तले नि हेर्नु भइरहेको छ म्याक्सिमम् मेरो भ्लग त होइन साथीहरू आफन्त हो थाहा छ मलाई होइन अब साह्रै गफ गर्नु नि आउँदैन जे पाइती गफ गर्नु नि मिल्दैन तर पनि लड्सी कति हुन्छ कहीँ हुन्छ होइन जिन्दगीमा हात दुख्न लाइक लिटरली हात चाहिँ एकदम दुख्ने रहेछ I just noticed something क्या जिन्दगी Indian cinema picks over here क्या literally Indian cinema को posters है स्टेशन नेक्स्ट काममा पुग्न लाग्यो म 1 बजेदेखि 5 बजेसम्म हेरौँ के हुन्छ जिन्दगी Look at this view क्या bro यो काम गर्न आउँदा चाहिँ लाइक मलाई साह्रै रमाइलो लाग्छ क्या जस्तो बट हुन्छ नि त्यो काम सकेपछि र काम सुरुवात गर्ने टाइममा चाहिँ bro look at that feels good